एमसीसी के हो? उहाँहरू सबैजना एमसीसीको पक्षमा हुनुहुन्छ। गणतन्त्र समाप्त हुँदैछ या त्यसका सङ्केत छन्, सङ्घीयता समाप्त हुँदैछ, धर्मनिरपेक्षता समाप्त हुँदैछ। यो भन्नुको अर्थ के हो भने अब मुलुकमा ठुलो राजनीतिक परिवर्तन आउँदैछ। त्यो राजनीतिक परिवर्तन जरुरी छ। यो राजनीतिक परिवर्तन अब भएन भने यो मुलुक नै तहस नहुने हुने अवस्थामा मुलुक उहाँहरूले पुर्याउनु भएको छ। मुलुकको सार्वभौम सत्ता, मुलुकको अखण्डतामाथि नै प्रहार गर्ने किसिमका कामहरू भएका छन्। यसबाट के कुरा प्रष्ट छ भने यो सिस्टम चाहिँ असफल भयो। यो सिस्टम असफल हुनु भनेको चाहिँ उहाँहरूको लागि गम्भीर सङ्कट हो। किनकि यो सिस्टमलाई लुटेर, राज्यलाई दोहन गरेर, नागरिकको जीवनमाथि खेलबाड गरेर यी जति पनि गलत काम गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, व्यथिति छ, लुटतन्त्र छ, मुलुकको जुन यो रवैया छ, आज यो रवैयाको नायकको डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, शेरबहादुर देउबा या जो सत्तामा बसे उहाँहरू नै यो मुलुकको आजको यो कन्डिसनको जननी हो। उहाँहरूकै कारणले यस्तो भएको। त्यसैले मुलुकलाई गम्भीर सङ्कटमा उहाँहरूले लानुभयो। कतैबाट पनि संविधानले निकास दिन सक्ने अवस्था छैन। अहिलेका जुन राजनीतिक समस्या मुलुकमा देखिए ती समस्याहरूको निकास संविधानले दिन सक्ने अवस्थामा संविधान छैन। राज्यका निकायहरू डिफङ्क्ट अवस्थामा छन्। राज्य नै करिबन डिफर्म, किनकि राजनीतिक दलहरू जो सत्तामा बसेका छन् उहाँहरूको बिचको झगडा जब हुन्छ र सरकारले नागरिकहरू राज्यको लागि काम गर्न सक्दैन, त्यस्तो अवस्थामा सिस्टम चाहिँ असफल हुन्छ। उहाँहरू सबै विदेशीबाट सञ्चालित हो भन्ने कुरा त प्रमाणित भयो नि। आज मुलुकको यो सङ्कट विदेशीबाट मुलुकलाई सञ्चालित गर्ने, विदेशीबाट नेताहरू सञ्चालित हुने, विदेशीबाट दलहरू सञ्चालित हुने जुन अवस्था सृजना भयो त्यसको जिम्मेवारी कसले लिने? त्यो कसले गरेको हो? राजाका थुप्रै कमी कमजोरी हुन सक्छन्, भयो होला, तर जब राजा मुलुकमा हुन्छन् विदेशीहरूले यस किसिमको नाङ्गो हस्तक्षेप गर्ने र विदेशीहरूको यस किसिमको नाङ्गो खेल मुलुकमा हुन सक्दैन थियो। अब हामीसँग चोइस, विदेशीहरूको यही किसिमको खेल र हरकत सहने कि हामीले हिजोका कमी कमजोरी हटाएर 21औं शताब्दीको राज संस्थाको रूपमा संविधानभित्र बस्ने, संसदभित्र बस्ने, नागरिकको कित्तामा बस्ने, नागरिकको कित्तामा बस्ने भनेको नि संसदभित्र बस्ने भने हो, त्यस किसिमको राज संस्था ल्याउने। अब हामीसँग यिनै दुईटा विकल्पमध्ये आफू सत्तामा बस्नको लागि विदेशीलाई रिजाए पुग्ने र विदेशीहरूको नाङ्गो चलखेलमा सत्ता कब्जा गर्ने अहिलेको जुन राजनीतिक माहौल र समस्या छ, यसैलाई जीवन्तता दिने हो भने मुलुकको सार्वभौम सत्ता, राजनीतिक स्वाधीनता र अखण्डता बाँकी नै रहँदैन। कि त हामी यो चोइसमा जानु पर्यो, त्यही कुरा ठिक छ भने त्यसैलाई छान्नु पर्यो। यदि होइन, यो कुरा गलत हो भने हिजोका गल्ती कमी कमजोरीबाट सच्याउने गरी मुलुकलाई केन्द्रमा राखेर विदेशीहरूको हस्तक्षेपलाई रोक्नकै लागि पनि अब राज संस्थाको जरुरी भइसक्यो। अब राज संस्था बिना यो मुलुकको राजनीतिक भविष्य सङ्कटमा जान्छ भन्ने कुरा बुझ्नुपर्छ। म राज संस्था भनेर किन भनिरहेको छु भने म आफै हिजो गणतन्त्रको लागि फाइट गरेको व्यक्ति हो। म गणतन्त्रको लागि जेल बसेको व्यक्ति हो। तर मेरो गणतन्त्रले अब मेरो मुलुक बचाउन नसक्ने भयो। मलाई गणतन्त्र ठुलो कि मुलुक ठुलो? मेरो मुलुकै नरहने अवस्था मलाई किन गणतन्त्र चाहिन्छ? गणतन्त्र त त्यो बेला चाहिन्छ जहाँ मुलुक बच्छ, मुलुकमा वैदेशिक हस्तक्षेप हुँदैन, मुलुकको सार्वभौम सत्ता जोगिन्छ, पिपुल साँच्चैकै इम्पावर हुन्छन्, अनि नै गणतन्त्र चाहिने हो। गणतन्त्रका यी सबै भ्यालुजहरू जे कारणले गणतन्त्र चाहिन्छ भन्नेको थियो ती सम्पूर्ण कारणहरू समाप्त भए। गणतन्त्रको औचित्यता समाप्त भयो। जुन कारणले गणतन्त्रको जस्टिफिकेसन गरिन्थ्यो त्यो जस्टिफिकेसन नै समाप्त भयो भनेपछि अब मुलुकलाई परिवर्तन गर्नुको विकल्प छैन। परिवर्तन चाहिँ सङ्कट हो भन्ने जुन उहाँहरूले मेसेज दिइरहनु भएको छ, परिवर्तन सङ्कट होइन, परिवर्तन आवश्यकता हो। परिवर्तन मुलुकको जीवनमा जरुरी भयो। त्यसैले उहाँहरू यो जुन पुरातनवादी शक्ति हुनुहुन्छ, यो पुरातनवादी शक्तिलाई समाप्त पारेर नयाँ सोचका साथ हामी जस्तो शक्ति अब अगाडि आउनुपर्छ। अब मुलुकले मागेको त्यही हो। यो मुलुकको आवश्यकता भारतले निर्क्युल गर्ने होइन, यो मुलुकको आवश्यकता चीनले निर्क्युल गर्ने होइन, यो मुलुकको आवश्यकता अमेरिका या ब्रिटेन या युरोपियन युनियनले निर्क्युल गर्ने होइन।
यो मुलुकको राजनीतिक आवश्यकता हामी नेपालीले निर्णय गर्ने हो। आजसम्मका सबै राजनीतिक परिवर्तनहरू विदेशीहरूको इसारा, निर्देशन, निर्णय, सहयोगबाट भए। अबको परिवर्तन पुरै स्वी जेनेरिस आफ्नै मौलिकतामा आधारित अबको परिवर्तन जरुरी छ। अब पनि हामीले भारतले परिवर्तन गर्देला, फलानाले गर्देला भन्ने अपेक्षामा रह्यौँ भने मुलुक झनै बेसी समस्याग्रस्त बन्दछ। त्यसले आज हामी प्रत्येक नेपाली नागरिकको पहिलो कर्तव्य के हो भने मुलुकका सबै राजनीतिक दलहरू असफल भए, आजसम्म सत्तामा बसेका सबै नेताहरू असफल भए। अब नयाँ राजनैतिक नेतृत्व र दल खोज्ने हो, त्यसले मात्रै मुलुकलाई निकास दिन सक्छ। देशबाट नै परिवर्तन हुनुपर्छ, त्यसमा विदेशी शक्तिको प्रभाव र लगाव हुनु हुँदैन भन्दै गर्दाखेरि भू राजनीतिले गर्दा पछिल्लो समय के पनि खुलेर आएको देखियो भने विज्ञहरू के भन्दछन् भने नेपालमा परिवर्तन चाहिँ हुनुपर्ने हो, समय घर्केकै हो, यसभन्दा अगाडि नै हुनुपर्ने हो। तर विशेष गरी नेपालमा राजनीतिक परिवर्तनको महत्त्वपूर्ण बागडोरको रूपमा रहेको भारत, त्यहाँ भारतमा दुईटा खेमा छ। एउटा हिन्दू राष्ट्र र राज संस्था नेपालमा फर्काउनु पर्छ, त्यो फर्कायो भने नेपाललाई पनि त्यसले हरेक दृष्टिकोणले चाहिँ सहयोग, सपोर्ट, सुरक्षा हरेक दृष्टिकोणले त्यसले मद्दत नै पुग्छ भन्ने एउटा तबका। अर्को तबका जो कांग्रेस आएको त्यसले चाहिँ नेपालमा हिन्दू राष्ट्र र राज संस्था चाहँदैन, नेपालमा धर्मनिरपेक्षता र गणतन्त्र नै कायम रहोस् भनेर भन्छन्। यी दुई बीचको टकराव, बाह्य शक्तिहरूको टकरावले गर्दाखेरि नेपालमा परिवर्तन ढिलो भइरहेको छ भन्छन् नि। कुरा के हो भने भारतले नेपाललाई हेर्ने जुन नेरुवियन डक्ट्रिन छ त्यो डक्ट्रिन नै भारतको गलत भयो। त्यो कुरा भारतीयहरूले पनि बुझ्नुपर्छ, बुझेका छन् भन्ने मलाई लाग्छ। त्यो 1950 को छिमेकीहरूलाई हेर्ने इन्टरनेसनल पोलिसी अब काम लाग्दैन। इन्टरनेसनल लमा, इन्टरनेसनल डिप्लोमेसीमा धेरै ठुलो परिवर्तन आइसकेको छ। त्यसले भारतको पनि हित केमा हुन्छ भने नेपालमा हुने प्रत्येक गतिविधिहरू स्थायित्वको पक्षमा हुनुपर्छ। नेपालमा भएको स्थायित्व र समृद्धिले मात्रै भारतको हित हुन्छ। नेपालमा राजनीतिक रूपमा अस्थिरता भए, टेरोरिस्ट एक्टिभिटिजहरू हुन थाल्यो भने त्यसको सबभन्दा ठुलो असर भारतलाई पर्छ। त्यसैले राज संस्था यता हिजोको राजालाई फालेर, हिजोको राजतन्त्रलाई फालेर भारतले अहिले पश्चाताप गर्नु स्वाभाविक हो। किन भारतीय रिटायर्ड आर्मीका विभिन्न व्यक्तिहरू र विश्लेषकहरूले त्यो कुराहरू बोलेका देखिन्छन्। र भारतले हिजो नेपालको राजा फालेको हो भन्ने कुरा त विभिन्न डकुमेन्टहरूले देखाइसकेको अवस्था छ। त्यसले हिजोको परिप्रेक्ष्यमा जसले जहाँ जहाँ गल्ती गरे आज सबैले महसुस गर्नुपर्ने बेला भइसक्यो। भारतले पनि त्यो कुरा महसुस गर्ने बेला भइसक्यो। भारतले गरेको छ कि छैन मैले भन्न मिल्दैन, भन्न सक्दिनँ म। तर यदि भारतले अब पनि महसुस गरेन भने इट विल बी टु लेट। किनकि भोलि कुनै पनि कारणले नेपालमा हुने गतिविधिहरू राजनीतिक रूपमा अस्थिर भयो भने त्यसले भारतलाई पनि असर गर्छ। किन असर गर्छ भने अबको भारत भनेको अबको दुनियाँलाई पोलिटिकल्ली मात्रै हेर्न मिल्दैन। अबको दुनियाँ भनेको इकोनोमिक पर्सपेक्टिभबाट हेर्नुपर्छ। भारत र चीनको व्यापार कनेक्ट गर्दाखेरि मात्रै भारत र चीनको समृद्धि हुन्छ र उनीहरू ग्लोबली पावरफुल इकोनोमी हुन्छन् र पोलिटिकल एरेनामा पनि पावरफुल हुन्छन्। त्यसको लागि नेपाल चाहिँ कनेक्टिङ फ्याक्टर हो। चीन र भारतलाई उनीहरूको ट्रेडको लागि कनेक्टिङ नेपालले गर्न सक्छ। त्यो अवसरको रूपमा नेपालमा एउटा पिसफुल, स्टेबल गभर्मेन्ट, नेसनलिस्ट गभर्मेन्ट चाहिन्छ। त्यो गभर्मेन्टका लागि राजाले पोलिटिकल पावर एक्सर्साइज गर्ने होइन, तर राज संस्था हुँदाखेरि चाहिँ विदेशीहरूको चलखेल कम हुन्छ, एमसिसी जस्ता कुराहरू आउँदैनन्। अहिले जसरी विदेशीहरू आएर नेपालका राजनीतिक दल र प्रधानमन्त्रीहरूलाई भेट्छन् र दलका नेताहरूलाई भेटेर जुन किसिमको राजनीतिक माहौल बिगार्ने काम भएको छ त्यस्तो अवस्था हुँदैन। त्यही हामीलाई एउटा गार्जियनको रूपमा त्यो संस्थाको जरुरी छ। हामीले यो कुरालाई बुझ्न सकेनौँ, मुलुकको यो विशेषतालाई बुझ्न सकेनौँ भने हामीले मुलुकप्रति नै अन्याय गरिराखेका हुन्छौँ। त्यसले क्वेसन आफ्नो इन्ट्रेस्टलाई हेरेर, मेरो फाइदालाई हेरेर, प्रत्येक व्यक्तिले आफ्नो फाइदालाई हेरेर कुरा गर्ने बेला अब गइसक्यो। अब मुलुकको हितलाई हेर्नु पर्यो। त्यो कन्टेक्स्टमा 12 बुँदेले नै जुन समस्या नेपालमा सिर्जना गर्यो त्यो समस्याको हामीले समाधान नखोज्ने हो भने
त्यो समाधान भनेको हामीले विदेशीलाई चिड्याउनु हुँदैन, हाम्रा मित्र राष्ट्रहरूलाई चिड्याउनु हुँदैन, उनीहरूको अहित गर्नु हुँदैन, तर उनीहरूको इसारामा उनीहरूको बुई चढेर हिँड्ने पनि होइन। यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको यो व्यवस्था भनेर भनिन्छ। अब परिवर्तन हुँदाखेरि चाहिँ यो 12 बुँदे सम्झौता भन्दा बाहिर गएर भारतको प्रभाव बिना परिवर्तन हुने सम्भावना त्यस्तो देखिन्छ? होइन, भारतले अब हुने परिवर्तनको विरुद्धमा भारत जान हुँदैन, त्यति मात्रै हो। भारतले भारतको बुई चढेर परिवर्तन गर्ने कुरा सोच्नु हुँदैन। तर हाम्रामा भएका परिवर्तनलाई हाम्रा छिमेकीहरूले, मित्र राष्ट्रहरूले त्यसको विरुद्धमा जान हुँदैन, किनकि हामी उनीहरूको विरुद्धमा जाँदैनौँ। इन्टरनेसनल ल पनि हो, डिप्लोमेसी पनि यही छोटकरीमा। त्यसले हाम्रो परिवर्तन चाहिँ हामी नेपालीहरूले के चाहन्छौँ त? अब खुल्ला रूपमा गाउँदेखि लिएर टोलदेखि लिएर छलफल गर्ने बेला आइसक्यो। आजभन्दा 2 वर्ष अगाडि जब हामी राज संस्थाको विषयमा कुरा गर्थ्यौँ, हामी प्रमाणित इन्स्टिट्युसनको बारेमा कुरा गर्ने हामी नै पहिलो व्यक्ति हौँ। मैले गरेँ त्यो बेलामा मुलुकमा राजा आउलान् र यस्तो पनि होला र भनेर मानिसहरू कुरा गर्थे। अहिले प्रत्येक मान्छेले भन्न थाल्यो, त्यो कम्युनिस्ट हुन् कि, त्यो काङ्ग्रेस हुन् कि, त्यो स्वतन्त्र हुन् कि, जुनसुकै दलमा भएका हुन्, अहिले धेरै ठुलो मेजोरिटीले के भन्न थाल्यो भने अब यो किसिमको राजनीतिले मुलुकलाई अगाडि बढाउन सक्दैन, कोर्स करेक्सन मात्रै होइन, कोर्स चेन्ज हुनुपर्छ। अब मुलुक परिवर्तनको सङ्घारमा छ भन्ने कुरा सबैले बोल्न थाले, सबैले लेख्न थाले। त्यसले हाम्रो भनाइ के हो भने अब विकल्प धेरै लामो कुरा गर्नु छैन, 4-5वटा कुराहरू अबको विकल्प भनेको। नम्बर 1, नेपालको पोलिटिकल स्टेबिलिटी चाहिँ राज संस्था सहितको लोकतन्त्र। मैले यो किन जोडिरहेको छु भने विश्वेश्वर प्रसाद कोइरालाको पनि पोलिटिकल थट यही हो, मदन भण्डारीको पनि पोलिटिकल थट यही हो। नेपालमा भएको राजनीतिको समस्या के हो भने या त राजाले लोकतन्त्रलाई सहेनन् या त लोकतन्त्रले राजालाई सहेन, टलरेन्स भएन, एक्सेप्टेन्स भएन। त्यसले या त लोकतन्त्रले राजालाई निषेध गर्यो या त राजाले लोकतन्त्रलाई निषेध गरे। यी दुईटै कुरा चाहिँ के हुन् भने अतिवादी हुन्, एक्सट्रिमिस्ट हुन्। यो दुईटै कुराबाट बाहिर निकालेर लोकतन्त्र र राज संस्थालाई सँगसँगै हिँडाउने जुन थट नेपालका लागि नेपालले ल्याएको छ, त्यो नै यो मुलुकको निकास हो। पहिलो यसो भन्दाखेरि कतिपय व्यक्तिहरूले राजा भए पुगिहाल्यो नि, राजा मात्रै भन्छन्। हामी राजा मात्रै भन्दैनौँ, राजा सहितको लोकतन्त्र। त्यति मात्रै पनि हामी भन्दैनौँ, राजाले अब कुनै पनि किसिमले राजनीतिक पावर एक्सर्साइज गरेर हिजोका जस्ता समस्याहरू सृजना गर्नु हुँदैन। राजा अर्थात् राजा लोकतन्त्रको लागि खतरा बन्नु हुँदैन र लोकतन्त्र पनि राजाको लागि खतरा बन्नु हुँदैन। यो भिजन नै, यो थट नै नेपालको पोलिटिकल स्टेबिलिटीको थट हो। यसलाई रोक्नु भनेको मुलुकलाई समस्याग्रस्त बनाउनु। अहिलेकै बजेटलाई हेरौँ, लगभग 2 खर्ब बराबर चाहिँ हामीले संहिता टिकाउनलाई ऋण लिनुपर्छ। हाम्रो आन्तरिक राजस्वले पुग्दैन। हाम्रो सिङ्गो आन्तरिक राजस्व प्लस 2 खर्ब ऋण लिएपछि मात्रै संहिता टिक्छ। प्रत्येक वर्ष यति ठुलो रकम ऋण लिएर हामीलाई संहिता किन टिकाउनु पर्यो? के हो यसको आवश्यकता? संहिता नहुँदाखेरि मुलुक हुँदैन। संहिता चाहिँ मुलुकको लागि बोझ भयो। अब पनि हामीले यो बुझेनौँ भने त्यो 2 खरब पैसा त हामी शिक्षा, स्वास्थ्य, गरिबी निवारण, युवाहरूको रोजगारीमा लगाउन सक्थ्यौँ नि। हामीले यो बजेटलाई अहिले पनि लगभग 80% चाहिँ साधारण खर्चमा जान्छ संहिता टिकाउन। यसलाई घटाएर 50% ल्याउनुपर्छ, अनि मात्रै मुलुक विकास हुन सक्छ। अब तेस्रो कुरा, हामी के कारणले नेपाली छौँ? हामी हाम्रो सभ्यताको कारणले नेपाली छौँ। हाम्रो पहिचान नेपाली हो, हाम्रो संस्कृति नेपाली हो, हाम्रो चिन्तन नेपाली हो। अर्थात् जुन विचारले यो मुलुकलाई एकताको सूत्रमा लिएर आयो, पृथ्वी पथ, यो भनेको चाहिँ के हो भने मौलिक राजनीतिक चेतना र चिन्तन हो। त्यसले अबको राजनीति भनेको हाम्रो सभ्यताको राजनीति हो। चिनिया राष्ट्रपतिले भने नि अबको दुनियाँको राजनीति भनेको कोरा राजनीतिक सिद्धान्तको राजनीति होइन, अबको सभ्यताको राजनीति हो। त्यसले नेपाललाई हेर्नुहोस्, नेपाल कस्तो भूमि हो। यहाँ 5वटा धर्महरू यो मुलुकले दिएको छ। हिन्दू धर्म वेद यहीँ जन्मेको छ, बुद्ध धर्म, जैन धर्म, किराँत धर्म लगायतका धर्महरू यसले दिएको छ। यति ठुलो ज्ञानको भण्डार दुनियाँमा कहीँ पनि छैन। त्यति मात्रै होइन, पाणिनीको ग्रामर सबभन्दा पहिलो ग्रामर हो दुनियाँमा। तपाईँ साङ्ख्य दर्शन हेर्नुहोस्, नेपालले दिएको।
योगा दर्शन हेर्नुहोस्, नेपालले दिएको, न्याय दर्शन हेर्नुहोस्, नेपालले दिएको हो। यति ठुलो दर्शन दिने मुलुक, यति ठुलो ज्ञान दिने मुलुक, त्यो चेतना र त्यो चिन्तनलाई हामीले एउटा मौलिक राजनीतिक चेतना र चिन्तनमा लगाउन सकेनौँ भने मुलुक अस्थिर हुन्छ। अहिलेको राजनीति तपाईँ हेर्नुहोस् किन असफल भयो भने विदेशीवाद, विदेशी विचार, विदेशी सिद्धान्त, विदेशी निर्देशन, त्यसरी यहाँको राजनीति चल्यो। यसैको अन्त्यको लागि नेपालका लागि नेपाली स्थापित हो। त्यसले हामी विदेशीवाद र विचारमा विश्वास गर्दैनौँ। हामी मौलिक राजनीतिक चिन्तन, पृथ्वी पथ, नेपालवादमा विश्वास गर्छौँ। त्यसले अबको यो मुलुकलाई कसरी निकास दिन्छ भने त्यो नेपालका लागि नेपाली मात्रै हो। यसो त अब क्लियर हुन के जरुरी छ भने अब किता काट हुन जरुरी छ। यो झगडा भनेको ओलीको बिचमा, प्रचण्डको बिचमा, शेरबहादुर देउवाको बिचको झगडा होइन। यी सबै एउटै ड्याङका मान्छेहरू हुन्। के को झगडा हो त यो खास? उहाँहरू त सत्ताको झगडा हो। को सत्तामा बस्ने भन्ने कुरा हो, मुलुक बनाउने होइन। हाम्रो भनेको मुलुक बनाउने कुरा हो। त्यसले उहाँहरू एउटै समूहमा पर्नुहुन्छ। यी सबैको विरुद्धमा हामी छौँ। यी सबैको अन्त्य जरुरी छ। राजा हेड अफ द स्टेट हुनु भनेको हेड अफ द स्टेटको अधिकार हुन्छ। राजाले पोलिटिकल पावर एक्सर्साइज गर्नु भएन भनेको हामीले। ठिक छ, परिवर्तन चाहिँ कुन माध्यमबाट कसरी हो? दुईटा माध्यमबाट। एउटा आन्दोलनको माध्यमबाट, शान्तिपूर्ण आन्दोलन र विद्रोहको माध्यमबाट एउटा परिवर्तन। अर्को परिवर्तन इलेक्सनको माध्यमबाट। इलेक्सनका माध्यमबाट अहिले सत्तामा भएका सम्पूर्ण भ्रष्टहरूलाई, कोभिडमा पनि कमिसनको खेल गर्नेहरूलाई नहटाउने हो भने मुलुक ज्यादै ठुलो पीडामा फस्छ। त्यसैले इलेक्सनको माध्यमबाट यिनीहरूलाई हटाउने र संविधानलाई नै आमूल रूपमा परिवर्तन र परिमार्जन गरेर हाम्रा एजेन्डाहरू स्थापित गर्ने। अहिलेका सत्तामा भएका व्यक्तिहरूले हिजो चुनावलाई प्रयोग गरेका हुन् नि, उनीहरूले गर्दा हुने, हामीले गर्ने किन नहुने? हाम्रो राजनीतिक उद्देश्यमा हामी क्लियर छौँ। त्यो राजनीतिक उद्देश्य प्राप्तिका लागि दुईटा मात्रै बाटो हुन्। एउटा आन्दोलनको बाटो, हतियार समातेर हिंसा गरेर परिवर्तन हुँदैन, त्यो परिवर्तन मिथ्या हो। एउटा आन्दोलन, शान्तिपूर्ण आन्दोलनको बाटो, अर्को इलेक्सनको बाटो। यो दुईटाभन्दा तेस्रो बाटो छैन। त्यसले हामी यी दुईटै बाटोमा छौँ। हामी परिवर्तनका वाहक हौँ। राज संस्था पुनर्स्थापित गर्ने विषय चाहिँ एउटा आन्दोलनको माध्यमबाट, अर्को कुन माध्यम हुन सक्छ? चुनावबाट सत्तामा गएर संविधान संशोधन, परिमार्जन, परिवर्तन गरेर। अहिलेको जो शाहवंशी एउटा वंश छ, यदि हामी तपाईहरूले बनाएको संविधान अनुकूल जुन प्रकारको राज संस्थाको तपाईहरूले डिजाइन गर्नुभएको छ, त्यो डिजाइन अन्तर्गत हामी राज सिंहासनमा बस्न चाहँदैनौँ भनेर भन्यो भने के भन्नुहुन्छ तपाईँहरू? अनि यदि राज संस्था राज सिंहासनमा बस्न तयार छैन भने हामी दलबाट, त्यसैले मैले अघि पनि भने नि, पर्मानेन्ट इन्स्टिट्युसनको कुरा जुन हामीले राखेका हौँ नि, हामी अहिले पनि त्यसैमा छौँ। यदि राजालाई सिंहासनमा बस्न मन छैन, राजा बस्दिनँ भनेर राजाले डिक्लेयर गरे भने हामी दलीय आधारमा नभएर, पार्टी र गुटको व्यक्ति नभएर स्वतन्त्र र निष्पक्ष सिंहको समाजले पत्याएको त्यस्तो व्यक्ति चाहिँ हेड अफ द स्टेट हुनुपर्छ भनेर हामी जान्छौँ। के छ अब यो परिवर्तन भनेर भनेको पनि लामो समय भयो। विभिन्न विश्लेषकहरूले पनि नेपालमा ठुलो प्रकारको दुर्घटना, परिवर्तन, कोर्स करेक्सन यी यावत विषयहरू उठिरहँदाखेरि राजनीतिक घटनाक्रम पनि त्यही प्रकारको देखिएको छ। समय सीमा केही निर्धारण गर्न सक्ने केही अवस्था छ? सकिँदैन, त्यो सकिँदैन। तर मलाई के लाग्छ भने आउँदो निर्वाचनभन्दा अगाडि आन्दोलनको माध्यमबाट परिवर्तन भएन भने निर्वाचनमा हामी जस्ता नयाँ शक्तिहरूलाई पिपुलले मत दिनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। हाम्रो एजेन्डाको लागि मत दिने हो। त्यो एजेन्डाले मत पाएन, हाम्रो एजेन्डा पराजित भयो भने यही अहिलेको लुटतन्त्र, भ्रष्टाचार, व्यथितिले जित्छ। त्यसैले राज गर्छ, त्यसैले शासन गर्छ। त्यसले पिपुलले रोज्नु पर्यो। अहिलेको व्यथिति रोज्ने कि यसको अन्त्य रोज्ने? त्यसको अन्त्यको नेतृत्व हामीले गरेका छौँ। व्यथितिको नेतृत्व शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल लगायतले गरेका छन्। उहाँहरूको विरुद्धमा हामी छौँ। त्यसले अब मुलुकमा खालि दुईटा मात्रै फोर्स छ। यो अहिलेको सत्ताको फोर्स एउटा, त्यसको अन्त्यको फोर्स हामी। यो दुईटा फोर्समध्ये एउटा फोर्सलाई अब पिपुलले रोज्नुपर्छ। त्यसले अबको निर्णायक कुरा चाहिँ पिपुलको हातमा आएको छ। पेनल्टी हान्नको लागि बल दिएको छ। पिपुल अबका मेसी हुन्, रोनाल्डो हुन्,
गोल कता हान्ने भन्ने हो। उनीहरूले बल मिस गरे, कहिलेकाहीँ त पेनल्टी पनि मिस हुन्छ नि, बल मिस गरे मुलुकले हार्छ। उनीहरूले पेनल्टीमा बल सुट गरे, गोल गरे भने मुलुकले जित्छ। त्यो गोल गर्नु भनेको हामीलाई साथ दिनु हो।